नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। रेशम चौधरीको सजाय माफीको निवेदन शीतल निवासमा अध्ययन गरेपछि मात्र निर्णयमा पुग्ने राष्ट्रपति कार्यालयको संकेत। गणतन्त्र दिवसमा कैद मिनाहा गर्ने सरकारको तयारी। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 गते तय। भारतीय विदेश मन्त्री जयशंकर र भारतका लागि नेपाली राजदूत शर्मा बीच भेट। देशको अहितमा सम्झौता नगर्न बेगिएको सुझाव। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको किचलो सतहमा। समानुपातिक सांसद बनाउन 2.5 करोड बढी लिएको ढाका कुमारको आरोप। मुद्दा हालेर इरिटेट बनाएको रविको गुनासो। नेपाल र चीनको व्यापारिक उत्तरी नाका तातो पानी जाने सडक खण्ड जोखिमपूर्ण। आयात निर्यात खुले पनि सडक बनाउन ध्यानै पुगेन। ठूला कन्टेनर आवत जावतमै समस्या। र राजधानीमा जारी एनएसई काबा महिला भलिबल च्यालेन्ज कपमा किर्गिस्तानद्वारा मालदिप्स पराजित। नेपालले सेमी फाइनलमा भोलि काजाकिस्तानको सामना गर्ने। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने प्रक्रिया अघि बढाएको छ। सजाय माफी गरिएको चौधरीको निवेदन गृह मन्त्रालय मार्फत राष्ट्रपति कार्यालय पुगेको छ। चौधरीको निवेदन लिएर बुधबारै राष्ट्रपति कार्यालय पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर संविधान र कानून बमोजिम चौधरीलाई गणतन्त्र दिवसका दिन सजाय माफी दिने प्रक्रियाबारे छलफल गरेका थिए। राष्ट्रपति कार्यालयको राय लिएपछि गृह मन्त्रालयले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजानेछ। मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरेपछि मात्रै राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा आम माफी दिने निर्णय लिनेछन्। 2072 भदौमा 7 जना सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ। चौधरी 2074 फागुन 25 गतेदेखि थुनामा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहिलो विदेश भ्रमण भारत हुने पक्का भएको छ। प्रधानमन्त्री प्रचण्ड जेठ 17 गते भारत भ्रमण जाने तय भएपछि तयारीलाई तीव्रता दिइएको छ। भ्रमणलाई लिएर भारतीय विदेश मन्त्री एस जयशंकर र भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्मा भेटवार्ता पनि भएको छ। तर भ्रमणबारे सरकारले औपचारिक घोषणा भने गरेको छैन। एक रिपोर्ट। प्रधानमन्त्री बनेको झण्डै 6 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो विदेश भ्रमण दक्षिण छिमेकी मुलुक भारत जाने भएका छन्। जेठ 15 मा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि प्रचण्ड 17 गते भारत भ्रमणमा निस्कने तय भएको छ। भ्रमणको तयारी थालिएपछि सरकारले औपचारिक घोषणा भने गरेको छैन। नेपालका प्रधानमन्त्री प्रचण्डको भ्रमणलाई लिएर भारतीय विदेश मन्त्री एस जयशंकर र भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्मा बीच भेटवार्ता पनि भएको छ। शर्मा विदेश मन्त्री जयशंकरलाई भेट्न बिहीबार बिहान पुगेका थिए। सो क्रममा दुई देशबीचको गहिरो र बहुपक्षीय साझेदारीको बारेमा छलफल भएको भारतीय विदेश मन्त्री जयशंकरले ट्विट मार्फत जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमै भारत भ्रमण गर्न लागेको बेला राजदूत भारतीय विदेश सचिव भेट्न पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड जेठ 17 गते भारत जाने 18 गते भारतीय समकक्षी नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित मोदीको कार्यकक्षमा भेटवार्ता गर्ने र सोही दिन भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्ने तय भएको छ। जेठ 19 गते उनी मुम्बई जाने र 20 गते स्वदेश फर्किने गरी भ्रमणको तालिकालाई अन्तिम रूप दिने तयारी छ। प्रसंग र सन्दर्भले चाहिँ तपाईको अहिले बजेटको चाहिँ प्रस्तुति पश्चात चाहिँ 17-18 गतेतिर चाहिँ अब इन्डिया भ्रमण चाहिँ गर्ने भन्ने चाहिँ मोटामोटी टेन्टेटिभ रूपले सेड्युल तय भएको छ। दुवै पक्षको चाहिँ आपसी सहमतिको आधारमा एउटा गुडविल भिजिटहरू हुने हो। आपसी सहमतिको आधारमा के एजेन्डामा सहमति गर्ने हो त्यो आधारमा हुने कुरा हो। त्यसो भएको हुनाले यो भ्रमण हुनै पर्छ यो पनि होइन, हुनै हुन्न त्यो पनि होइन, भारतबाटै हुनुपर्छ त्यो पनि होइन। परिस्थितिले अवस्थाले परिस्थितिले कतिखेर कुन मुलुकबाट भ्रमण गर्नुपर्ने हुन्छ त्यो अनुसार भ्रमण हुने कुरा हो।
फल्ना मुलुकबाट मात्रै गर्नुपर्छ ढिसना मुलुकबाट मात्रै गर्नुपर्छ भन्ने कुनै बाध्यकारी प्रकारको विषय होइन। प्रचण्डको भारत भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। मुलुक आर्थिक सङ्कटको डिलैमा पुगेको छ र व्यापार घाटाले सीमा नागेको मात्रै छैन, उद्योग कल कारखाना बन्द हुने अवस्थामा छन्। सन्धि सम्झौता पुनरावलोकन गर्नेदेखि सीमा विवाद भ्रमणमा उठ्छ या उठ्दैन सबैको चासो छ। भारतमा हाम्रो बिजुली अहिले त कम छ, बढी भएको बेलामा बिजुली बेच्ने र बेच्नलाई चाहिने पूर्वाधारमा कसरी सहकार्य गर्न सकिन्छ त्यसलाई अझ बढी जोड दिनु पर्यो। एउटा भारतीय बजारमा हाम्रो सजिलै पहुँच, अब ट्यारिफ नभए पनि नन ट्यारिफ ब्यारियर भन्छ भन्दाखेरि शुल्क तिर्नु पर्ने होइन, तर विभिन्न खालका जुन झन्झट छन् त्यस हाम्रो पहुँच पुर्याउने। अर्को चाहिँ भारतीय उद्योगपतिहरूलाई नेपालमा लगानी गर्न पर्ने, ताकि चाहिँ हाम्रै यहीँ उत्पादनहरू भएपछि रोजगारी अवसर सिर्जना हुन्छ, कर प्राप्त हुन्छ र आयात प्रतिस्थापन हुन्छ। यी लगायत अनि पर्यटनमा धार्मिक पर्यटनलाई कसरी अगाडि बढाएर नेपालमा ठुलो मात्रामा भारतीय धार्मिक पर्यटक ल्याउन सकिन्छ, त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसो त दुई ठूला छिमेकी मुलुक भारत र चीन मध्ये पहिला कुन देशको भ्रमण जाने भन्ने बहस नेपाली राजनीतिमा बेला बेला हुने गरेको छ। प्रधानमन्त्रीको विदेश भ्रमणको इतिहास हेर्ने हो भने प्राय सबै प्रधानमन्त्रीको पहिलो गन्तव्य भारत नै हुने गरेको छ। भारत र नेपालको रोटीबेटीको सम्बन्ध हुने भएकोले भारत नै पहिलो रोजाइमा हुने गरेको राजनीतिक वृत्तमा चर्चा चल्ने गरेको छ। आखिर किन प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुन्छ त? भारतमा के बेटा है आपका भन्ने बित्तिकै थर आँपन नगरेर कहाँ चाहिँ यहाँ के यत्र चाहिँ समस्या छन्, राष्ट्र र नदी नालाका समस्या छन्, लिम्पियाधुरा काला पानी लेखेर चाहिँ त्यहाँका समस्या छन्, त्यहाँ बिजुली बेच्नलाई लागि जाने हुनुहुन्छ, बिजुली बेच्नलाई त्यहाँ हिँड्बाट फेरि बेच्छ हुन्छ बिजुली जानुपर्छ, भारत 3 दिनको राजकीय भ्रमण गर्नुपर्छ। आफूलाई प्रधानमन्त्री बनाएकोमा चाहिँ मतलब गुण फेर्नलाई जाने सरोड हामीले सरोड सुत्त खानु इन्डियनहरूले। भारतबाट फर्केपछि सबै भारतमा कान समाएर हाम्रा मान्छेलाई किन जेल हालिस् कुत्ता सालेको फेरि यहाँबाट भन्न थाल्यो भने नमस्कार भने चाहिँ आउनुहुन्छ। यसअघि प्रधानमन्त्री प्रचण्डले गत वैशाख 13 साता भारत भ्रमणको तयारी गरेका थिए, तर नक्कली भुटानी शरणार्थी प्रकरण र नयाँ बजेटको तयारी लगायतका कारण देखाउँदै भ्रमण स्थगित भएको थियो। तर जानकारहरू भने भारतले नै भ्रमणको निम्तो नदिएका कारण पटक पटक भ्रमण सरेको दावी गर्छन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामेराम्यान निर्मल तिमल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाल भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा कर्णाली वा कोशी नदीमा सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उपाध्यायले यस्तो शंका व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले यो पटकको भारत भ्रमणमा नयाँ सम्झौता हुने बताउँदै आएको भन्दै कोशी र कर्णाली जलाशय आयोजना भारतलाई दिने सम्झौता गर्न सक्ने प्रति चनाखो रहन आग्रह गर्नुभयो। उहाँले नेपाल भारतको 1950 को सन्धिमा भएको सम्झौता अनुसार भारतले नेपाललाई पानी कहाँ पुर्याउने, कति दिने भन्ने विषयमा स्पष्ट उल्लेख गरेको बताउनु भयो। उहाँले नेपाल भारत बीचमा भएका सन्धि सम्झौताहरू पालना नभएको पनि बताउनु भएको छ। उहाँले गण्डकको नहरमा नेपाललाई पनि पानी दिने भनिए पनि नहरमा अहिले पानी नभएको बताउनु भयो। उहाँले सम्झौता उल्लङ्घन गर्ने भारतसँग जलविद्युत र पानीका सम्बन्धमा सरकार नयाँ सम्झौता गर्दै जानु राम्रो नभएको बताउनु भयो। उहाँले आफ्नो स्रोतलाई सरकारले पानी नभएर विद्युत दिएको भन्दै सबै भारतलाई बुझाइसकिएको बताउनु भएको छ। 150 मेगावाटको कर्णाली आयोजना भारतलाई नदिन बारम्बार प्रधानमन्त्रीलाई भन्दा पनि नमानिकन भारतको जीएसआरलाई दिँदा 10 वर्षसम्म पनि बन्न नसकेको उहाँको भनाइ छ। गण्डकमा बारातिर हेर्नु जानुस्, पर्सातिर हेर्नु जानुस्, जुन चाहिँ तपाईको अर्को नहर जुन नहरबाट हामीलाई पानी दिने भनिएको छ त्यो नहर सुक्खा छ, पानी छैन, कमिला हिँड्छ। अब एग्रिमेन्टमा लेखा तर त्यो एग्रिमेन्टमा यति पानी दिने भनिया तर अहिलेसम्म कुनै पानी नै छैन, दिएकै छैन। यो त एग्रिमेन्ट भएकै कुरालाई पनि उल्लङ्घन छ कम्प्लिटली। अब हामी चाहिँ त्यस्तो पक्षसित फेरि एग्रिमेन्ट गर्दै गइरहेछौँ र त्यो पनि पानीको बिना हिसाब। यस्तै नेकपा एमालेका सांसद रामचन्द्र राईले छिमेकी मुलुक भारतसँगको नेपालको सम्बन्ध अवसर भएको बताउनु भयो। सांसद राईले नेपालको लागि भारतसँगको सम्बन्ध अवसर भएको बताउनु भएको हो। उहाँले छिमेकी मुलुकसँगको सम्बन्ध हाम्रो लागि समस्या नभएको बताउनु भयो। उहाँले भारतसँगको सम्बन्धलाई अवसरको रूपमा परिणत गर्न नेतृत्वको सुझबुझपूर्ण पहल कदमी हुनुपर्ने पनि बताउनु भयो। त्यस्तो
सांसद राईले सन् 1950 को भारत नेपाल सन्धि शान्ति तथा मैत्री सन्धिको मूल कपी नै नभएको भन्दै बजारमा सुनिएका कुराहरूको आधिकारिकताको सम्बन्धमा प्रश्न समेत उठाउनुभयो। जसको मूल कपी अहिलेसम्म भएकै छैन, हामीलाई त थाहा छैन, सरले नै भनिसकेपछि थाहा भएको कि यसको मूल कपी छैन भनिसकेपछि हामीले जे बजारमा पाइरहेका छौँ, जे हाम्रोमा सुन्नमा देख्नमा बुझ्नमा आइरहेको छ, यो यसको आधिकारिकता कति। दोस्रो कुरा, मैले भारत नेपालको लागि अवसर हो भन्ने बुझ्छु मैले, तर यसलाई समस्या बनाइयो, त्यो पनि हाम्रो नेतृत्वको कारणले गरेको हो। उहाँले नेपालमा सन् 1950 को सन्धि खारेज हुनुपर्ने माग बारम्बार उठिरहेको रहने भन्दै सो सन्धि खारेज हुनु र नहुनुको कुनै अर्थ नभएको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई इरिटेट नगर्न चेतावनी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै लामिछानेले आफूमाथि मुद्दा हाल्ने उद्योग नै चलेको आरोप लगाए। रासपाको चुनाव चिन्ह घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ भन्दै रविले चेतावनी नै दिएका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता र राहदानीको विषयलाई बारम्बार मुद्दा अनि विवादको विषय बनाएर आफूलाई इरिटेट गरिएको बताएका छन्। सांसद पदको योग्यतामाथि प्रश्न उठाउँदै पुनः युवराज सफलले सर्वोच्चमा अर्को रिट हालेपछि रविले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूलाई इरिटेट नगर्न चेतावनी दिएका हुन्। रविले फेसबुकमा लेखेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। अमेरिकी नागरिकता परित्याग गरेको तथ्य अदालतको गत वर्ष माघ 13 गतेको फैसलाले नै पुष्टि गरिसकेको रविको दाबी छ। वैधानिक प्रक्रियाबाट नेपाली नागरिकता पुनः कायम गराएको दाबी गरेका रविले अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निस्सा जेठ 9 गते सर्वोच्चमा बुझाइसकेको दाबी मात्रै गरेका छैनन्, सक्कल बमोजिम नक्कल पनि मिति 2075 3 महिना 6 गते अध्यागमनलाई सप्रमाण बुझाएको बताएका छन्। यही विषयमा टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको पनि रविले लेखेका छन्। रविले चेतावनीयुक्त भाषामा थप लेखेका छन्, घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। बुधबारको प्रतिनिधि सभा बैठकमा समेत रविले राहदानी र नागरिकताको विषयमा सवाल उठेपछि नेपाली कांग्रेसका सांसदलाई धम्क्याएका थिए। कांग्रेस सांसद अजय कुमार चौरसियाले लामिछानेको नागरिकता र राहदानी प्रकरणबारे संसदमा विषय उठाएका थिए। अदालतमा विचाराधीन विषय संसदमा उठाइएको भन्दै रविले आपत्ति नै जनाए। संसदको रोस्टममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख मध्ये यो संसदको गरिमा कहाँ पुग्छ यो याद गर्ने विषय होस् र यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख मध्ये। यो हल्लाको विषय गर्ने ठाउँ होइन, प्रमाण छ भने प्रस्तुत गर्नु होला। तपाईहरुले जस्तो यहाँ हामी मान्छे लुकाएर बचाएर राख्दैनौँ, प्रमाणित गर्नु होला। यो संसदको 5 किलोमिटर वरपर हामी देखिँदैनौँ, आफ्नो अनुहार लुकाएर हिँड्छौँ हामी आफै, तर हल्लाका भरमा कुनै एउटा मिडियाले लेखेको भरमा अनि त्यसलाई शेयर गरेको भरमा यो संसदमा आएर बोल्न पाइँदैन। पार्टी सभापति विरुद्ध नागरिकता र राहदानी दुरुपयोगको मुद्दा पुनः सक्रिय हुन थालेपछि रासोपाका नेताहरू रविको बचाउमा उत्रेका छन्। रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टी सभापति विरुद्ध नागरिकता र राहदानीको मुद्दा थप बल्झाइए चुप लागेर नबस्ने चेतावनी दिएकी छिन्। वी आर भेरी गुड प्लेयर्स, हामी फेयर गेम खेल्छौँ, हेरौँ। यो त कुनै नौलो विषय होइन, यो विगत 9 महिनादेखि हरेक दिन जस्तो हामीले फेस गर्दै आएका छौँ। हामीसँग जनता हुनुहुन्छ, हामी इमान्दार छौँ, हामीले प्रक्रियागत केही त्रुटिहरू भएकोमा हामीले स्वीकारेका पनि छौँ, होइन, हेर्दै जाउँ। अब बुधबार मात्र सर्वोच्च अदालतमा रवि विरुद्ध नेपाली नागरिकताको विषयमा फेरि अर्को मुद्दा दर्ता भएको हो। अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता पुनः प्राप्त गर्नुपर्नेमा उनले पुरानै नागरिकताको प्रतिलिपि मात्र लिएको दाबी गर्दै युवराज सफलले अर्को मुद्दा दर्ता गराएपछि रवि र उनको पार्टीका नेताहरू आक्रोशित बन्न थालेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी पुनः विवादमा आएको छ। रासोपाका निलम्बित सांसद तथा नेता ढाका कुमार श्रेष्ठले आफूलाई सांसद बनाउन पार्टीले झण्डै 3 करोड लिएको बताएपछि विवाद छताछुल्ल भएको छ। श्रेष्ठले उपसभापति डीपी अर्याल र महामन्त्री मुकुल ढकालले 3 करोड रकम मागेर बुझाएको दाबी गरेका छन्, तर महामन्त्री ढकालले भने आरोप निराधार रहेको भन्दै कानुनी उपचारमा जाने चेतावनी दिएका छन्।
रवि लामिछाने नेतृत्वको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको किचलो झनै बल्झिएको छ। पार्टी खोलेको 6 महिनामै जनताको अपार माया पाएर संसदको चौथो ठूलो दल बनेको रासपाभित्रका विभिन्न विवादित घटनाहरू बाहिर आइरहेका छन्। रासपाका निलम्बित सांसद तथा नेता ढाकाकुमार श्रेष्ठले आफूलाई सांसद बनाउन उपसभापति डीपी अर्याल र महामन्त्री मुकुल ढकालले 2 करोड 84 लाख रुपियाँ मागेको बताएपछि नयाँ पार्टीभित्र पुरानै दलको प्रवृत्ति हाबी भएको भन्दै आलोचना सुरु भएको छ। सांसद बनाउन श्रेष्ठसँग अर्यालले 1 करोड र ढकालले 1 करोड 84 लाख रुपियाँ माग गरेको बताउँदै आएका छन्। सोही विषयलाई लिएर महामन्त्री ढकाल श्रेष्ठसँग मानहानि मुद्दा सहित अदालत जाने चेतावनी दिएका छन्। महामन्त्री ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यो हाम्रो मान, प्रतिष्ठा र इज्जतलाई धमिल्याउन सकिन्छ कि भनेर सार्वजनिक गरिएको देखिन्छ। यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तोसुकै सजाय भोग्न तयार छौं। यसबाट हामीले हाम्रो मानहानि भएको महसुस गरेको हुँदा अदालतमा मानहानि मुद्दा दर्ता गर्दैछौं। त्यस्तै रासपा सभापति रवि लामिछानेले पनि अदालत नै जानुपर्ने परिस्थिति सिर्जना भएको बताएका छन्। मैले चाहिँ के भनेको भने विशेष गरेर सम्मानित अदालतमा भएका कुराहरूमा त्यो अदालतको निर्णय अदालतको क्षेत्राधिकार भयो, त्यहाँ प्रवेश गर्ने हो नि त गरौँ, मजाले गर्ने भए गरौँ, हामी त नगरौँ भनेको छैन। तर त्यहाँ त हामीले त बनाएका छौँ नि, संसदमा त हामीले त नियमावली बनाएका छौँ, त्यहाँ लेखिएको छ। त्यस कारणले त्यसमा हाम्रो आपत्ति हो, त्यसमा हामीले भन्यौँ। बाँकी हल्लाका भरमा हामी त कारवाही गरौँ, हामी त सबैभन्दा चाँडो कारवाही गर्छौँ भने प्रमाण लिएर आउनु पर्यो, अथवा सामान्य रूपमा हामीसँग समिति छ, त्यो समितिले हेर्नु पर्यो। कसैले भनिदियो कि आरोप लगाइदिएका भरमा हामी उफ्रिएको पनि होइन। तैपनि छानबिन गरियोस्, हाम्रै होस्, जसुकै होस्, हामी त गर्छौँ, हामी त निर्मम भएर गर्छौँ। देखियो कसै कोही दोषी देखियो, त्यस्तो बार्गेनिङ गरेको, पैसा खाएको भनेर कसैले घरि के आरोप लगाउने, त्यो स्टेबल छैन। यसअघि रासपाका समानुपातिक सांसद रहेका ढाकाकुमार श्रेष्ठले झापाका मेडिकल व्यवसायी दुर्गा परसाईसँग मन्त्री बन्न रवि लामिछानेको कोर टिमले 2 करोड रकम माग गरेको र सहयोग गर्न आह्वान गरेको अडियो बाहिरिएको थियो। त्यसपछि रासपा सभापति रवि लामिछाने सहभागी रहेको पार्टीको केन्द्रीय समितिको बैठकले श्रेष्ठको सांसद पद र पार्टीबाट निलम्बन गरेको थियो। त्यसपछि आफ्नो सांसद पद कायम रहनुपर्ने भन्दै श्रेष्ठ सर्वोच्च अदालत पुगेका थिए। त्यसयता श्रेष्ठ रासपाप्रति चिडिएका छन्। यता रासपाका सभापति लामिछाने भने 2 करोड अडियो काण्डका बेला पार्टीले स्पष्टीकरण लिँदा श्रेष्ठले आफू बाहेक अरू कसैको संलग्नता नरहेको बताउँदै आएको भन्दै अहिले विषयान्तर गर्न खोजिएको दावी गरे। उहाँले हाम्रो संयुक्त बैठकमा आएर भन्नुभएको रेकर्ड त हामीसँग छ नि त। हामीले उहाँलाई पटक पटक सोधेका छौँ, उहाँले के भन्नुभएको छ, के छ, कसैले मागेको हो, कोही छ कि, मेरो परिवार छ कि, मेरो वरपरका मान्छे छन् कि, पार्टीभित्रका कोही हुन् कि, सचिवालयभित्रका हुन् कि, संयुक्त समितिमा आएर उहाँले भन्नुभएको छ नि त। त्यस बाहेक पनि प्रमाणहरू सङ्कलन गरेर हाम्रो पार्टीभित्रको एउटा समितिले कारवाहीको सिफारिस गरेको। त्यस कारणले त्यो त यसै गरिएको होइन, प्रतिशोध सारिएको होइन। त्यसले गर्दा कहीँ कतै भनियो, लेखियो, आफूलाई चित्त नबुझेको ठाउँले कुनै एउटा ठाउँमा लेखियो भन्दैमा त्यो कुरालाई आधारहीन कुराहरूलाई लिएर उठाउनु जायज हुँदैन भन्ने हाम्रो भनाइ हो। यसअघि सभापति रवि लामिछानेको नागरिकता विवादमा फँसेको रासपा त्यसपछि अडियो काण्डमा फँसेको थियो। कारबाहीमा परेका श्रेष्ठले अन्य पार्टीभित्रका बेथिति बाहिर ल्याउने त्रास रासपामा छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको बताउनु भएको छ। बिहिबार नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले कोही व्यक्तिले दिएको बयानकै आधारमा मात्रै पक्राउ गर्न नमिल्ने भन्दै थप अनुसन्धान भइरहेको बताउनु भयो। उहाँले राजनीतिक दलहरूले नागरिकलाई जीवन फेरिएको अनुभूति दिन नसकेको पनि बताउनु भयो। उहाँले देशमा भ्रष्टाचारको जालो व्याप्त रहेको र कमिसनको जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने बताउनु भयो। उहाँले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न आवश्यक भएको बताउनु भयो। उहाँले देशका नागरिकलाई अनागरिक बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सह्य नहुने पनि बताउनु भयो। उहाँले राजनीतिक प्रभाव र अवांछित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताउनु भयो। कमिसनको जालोले पनि देश जर्जर बनाएको छ। त्यसकारण यो कमिसनको जालो र भ्रष्टाचारको जाललाई नतोड्दासम्म
यो समृद्धिको यात्रा यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि जो तीव्रताका दिशामा फड्को मार्नुपर्ने हो यो जान सक्दैन। गृहमन्त्री श्रेष्ठले नक्कली शरणार्थी बनाई देशका नागरिकलाई बेच्ने कार्य सह्य नहुने बताउनुभयो। सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चागमन हुन नसक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको कार्यक्रममा मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनु भएको हो। उहाँले लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएको उल्लेख गर्दै अहिले उहाँले गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्कन नसकिने स्पष्ट पार्नुभयो। उहाँले विभिन्न भ्रष्टाचारको विषयहरू उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याहरूको समाधान पनि गणतन्त्रभित्रै सम्भव भएको बताउनुभयो। बोल्ने स्वतन्त्रता हुँदैन थियो भने हामीले हाम्रा शासकले हाम्रा सरकार सत्ता सञ्चालकहरूले गरेका कमजोरी र गल्तीलाई पनि हामी बाहिर बोल्न सक्दैन थियौँ होला। त्यसकारणले यहाँ भएका समस्यालाई करेक्सन गर्ने भने पनि गणतन्त्रले नै हो, लोकतन्त्रले नै हो। त्यसकारणले गर्दाखेरि लोकतन्त्रको विकल्प फेरि पश्चगमन हुन सक्दैन, पछाडि फर्कने कुरा हुन सक्दैन। होइन अहिले आउँदाखेरि यस्तो भयो, यत्र भ्रष्टाचारका कुराहरू आए, दुनियाँभरि भएका छन्, बरु योभन्दा त हिजोकै राजतन्त्र ठिक नि भन्ने खालका क्वेसन पनि तपाईँ हाम्रा बिचमा उठ्ने गरेका छन्, मान्छेले उठाउने गरेका छन्। तर विषय त्यस्तो होइन। उहाँले सरकार सञ्चालनमा भएका त्रुटिहरूलाई व्यवस्थासँग जोडेर हेर्न नमिल्ने बताउनुभयो। उहाँले गणतन्त्रले दलित, महिला लगायतका उत्पीडित समुदायहरूलाई राजनीतिको शीर्ष तहमा लगेको भन्दै व्यक्तिले गरेको गल्तीलाई प्रणालीसँग जोड्न नमिल्ने बताउनुभयो। उहाँले राज्यको माथिल्लो तहमा पुगेको कोही व्यक्ति बिग्रिएमा गणतन्त्रको दोष नभएको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले वर्षा र सहकालका देवता रातो मसेन्द्रनाथको भोटो जात्रा अवलोकन गर्नुभएको छ। राष्ट्रपति पौडेलले जाउलाखेलमा आज अपराह्न आयोजित भोटो जात्रामा सहभागी भई भोटो जात्रा अवलोकन गर्नुभएको हो। मसेन्द्रनाथको रथ लगनखेलबाट जाउलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा गुठी संस्थान ललितपुरका कर्मचारीले भोटो देखाएका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले मछिन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद समेत ग्रहण गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले जीवित देवी कुमारीको दर्शन पनि गर्नुभयो। गत वैशाख 11 गतेदेखि सुरु भएको रथ जात्रा आज भोटो देखाएसँगै यस वर्षका लागि सम्पन्न भएको छ। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र मन्त्रीहरू सहभागी हुनुहुन्थ्यो। रातो मछिन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। मछिन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदा सुरु भई अषाढ शुक्ल चतुर्थी 2 महिनासम्म चल्छ। मछिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुल्चोकमा रथ रोहाण गरी सुरु भएको मछिन्द्रनाथको रथ यात्रा गाबाहल, मङ्गल बजार, सुन्धारा, लगनखेल, इटी टोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मछिन्द्रनाथलाई सानो खटमा राखी बुङ्गमतीमा लगिएपछि जात्रा समापन हुन्छ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किम्वदन्ती छ। नेपालको संघीय राजधानी काठमाडौँ शहर हरेक मानिसहरूको एउटा सपनाको शहर हो, जहाँ मानिसहरू हरेक दिन विभिन्न स्थानबाट सपना पूरा गर्नकै लागि भित्रिने गर्दछन्। एकातर्फ शहर भित्रिने मानिसहरूको बाक्लो उपस्थिति देखिन्छ भने अर्कोतर्फ बजारमा वस्तु र सेवाको चरम मूल्यवृद्धि भइरहेको देखिन्छ। उत्पादक, आयातकर्ता, थोक विक्रेता, खुद्रा व्यापारीले अस्वाभाविक र अनुचित रूपमा मूल्यवृद्धि हुँदा सपनाको शहरमा आउने नागरिक दैनिक लुटिरहेका छन्। एक रिपोर्ट। पछिल्लो समय बजारमा पाइने दैनिक उपभोग्य सामान र सेवाको चरम मूल्य वृद्धिका कारण आम नागरिकले शास्ति खेप्नु परिरहेको छ। आकाशिन्दो महँगीले उपभोक्ताको दैनिक जीवनमा अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिएको छ। दैनिक उपभोग्य सामान खरिद गर्न समेत सोच्न बाध्य हुनु परेको आम नागरिकको गुनासो समेत छ। अब यो हरेक मान्छेले चाहिँ पर्न गएको यो दैनिक कष्टकर चाहिँ हैन
अब यो कोठा भाडामा बस्ने मान्छेदेखि लिएर होइन यहाँको बासिन्दादेखि लिएर हरेक मान्छेलाई यो आर्थिक मन्दीदेखि लिएर होइन यो चामलहरू यो नुन तेल हुन्छ नि हरेक चिज सामानहरूको चाहिँ एकदम भाउहरू पनि त्यस्तै बढिरहेछ। हरेक दिन उपभोग्य सामानको मूल्यमा आएको वृद्धिले भोलिको दिनमा झनै समस्या थपिने गरेको उपभोक्ताको गुनासो छ। व्यावसायिक हिसाबले पनि विगतको तुलनामा व्यापार कम हुने गरेको व्यवसायीहरू बताउँछन्। अब नेपाल सरकारले चाहिँ अब कसरी हुन्छ यसलाई चाहिँ अब यो के अरे त्यो ब्याङ्कको लोन खोल्नु पर्यो, के अरे चाहिँ व्यापारीहरूलाई चाहिँ के गर्ने, कसरी चाहिँ के अरे अगाडि बढाउने, यो चाहिँ नेपाल सरकारले एकदम गर्नु जरुरी छ। महँगीले उपभोक्ताको दैनिक जीवन अप्ठ्यारोमा परिरहँदा सरकारले भने खासै वास्ता गरेको देखिँदैन। दैनिक व्यापार व्यवसाय गरेर आफ्नो जीवन गुजारिरहेका व्यापारीहरू पछिल्लो समय भाडा तिरेर पसल सञ्चालन गर्न समेत धौधौ परेको उनीहरूको गुनासो छ। पहिला भन्दा धेरै नै घटेको छ। अहिले व्यापार एकदम मन्दी नै भइसकेको छ। अहिले पसलमा तपाईँको भाडा तिर्न पनि गाह्रो भइसकेको छ पसलेर। अहिले बढ्दो सामानको महँगी पनि प्लस भाडाहरू पनि महँगो छ काठमाडौँमा बस्नको लागि होइन। बच्चाको पढाइदेखि लिएर हरेक चिज महँगो छ, केही पनि सुलभ छैन। त्यही भएर पनि धेरै गाह्रो भएको छ पसलेहरूलाई चाहिँ। भाडा पनि तिर्नुपर्ने हुन्छ, पसल पनि अघि बढाउनु पर्ने हुन्छ। अत्यावश्यक वस्तु दाल चामल खाने तेल तरकारी लत्ता कपडा लगायत दैनिक भान्सामा प्रयोग हुने वस्तुको मूल्य आकाशिँदो छ। सामानमा आएको चर्को मूल्य वृद्धिसँगै व्यापारीले मनोमानी रूपमा आफू खुसी मूल्य निर्धारण गरिदिँदा उपभोक्तालाई सामान खरिद गर्न झनै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। तर सरकार अत्यावश्यक वस्तु वा सेवाको मूल्य वृद्धिलाई रोक्न भने व्यवस्था गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ। ह्याम्स हस्पिटलले विश्व थाइराइड दिवस मनाएको छ। ह्याम्सले बिहिबार एक कार्यक्रम गरी विश्व थाइराइड दिवस मनाएको हो। थाइराइड दिवस मनाउँदै अस्पतालले यसबारेमा जनचेतनामूलक कार्यक्रम पनि गरेको छ। अस्पतालकै चिकित्सक तथा नर्स सम्मिलित कार्यक्रममा थाइराइड रोग नियन्त्रणको बारेमा चर्चा गरिएको थियो। थाइराइड लाग्दा बिरामीमा अल्छी लाग्ने, तौल गडबड हुने, महिनावारी गडबड हुने, कपाल झर्ने, छाला फुस्रो हुने लगायतका लक्षण देखा पर्ने ह्याम्स हस्पिटलकी डाक्टर सुवी खरेलको भनाइ छ। थाइरोइडको तपाईँको सिम्पल उसमा चाहिँ अब हाइपोथाइरोइडिजम भन्नाले हर्मोनको कमी भयो भने मान्छे मोटाउँदै जाने, कन्स्टिपेसनहरू हुने, आलस्य लाग्ने, जिउहरू दुख्ने, कपाल झर्ने, छाला फुस्रो भएर जाने, यो चाहिँ अनि महिनावारीमा गडबडी हुने, यो चाहिँ तपाईँको हर्मोन कमीको लक्षणहरू हुन् भने हर्मोन बढीको लक्षणहरू चाहिँ तपाईँको ठ्याक्कै उल्टो हुन्छ। दुब्लाएर जाने, हातहरू काम्ने, पसिना आउने, मुटु ढुकढुक गर्ने, यसमा चाहिँ टोइलेट धेरैचोटि जानुपर्ने र यसमा नि महिनावारीको समस्याहरू आउन सक्छ। चिकित्सकका अनुसार शरीरमा आवश्यकता भन्दा बढी हार्मोन उत्पादन भएमा त्यसलाई हाइपरथाइराइडिजम र कम उत्पादन भएमा हाइपोथाइराइडिजम भन्ने गरिन्छ। धनुषा जिल्लामा पछिल्लो समयमा चोरीका घटनाहरू बढ्दै गएसँगै धनुषा प्रहरीले चोरी डकैतीमा संलग्नहरूलाई पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। धनुषा प्रहरीले सादा पोसाकमा चोर पक्राउ गर्नका लागि गस्ती टोली खटाएपछि चालु आर्थिक वर्ष 2079-80मा चोरी मुद्दाका 97 जना चोरी कार्यमा संलग्नहरूलाई पक्राउ गरेको हो। चालु आर्थिक वर्षमा हालसम्म दर्ता भएका 96 वटा चोरी मुद्दामा 97 जना चोरी डकैतीमा संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। घरमा ठूलठूला चोरीदेखि मोटरसाइकल, मोबाइल तथा दमकल चोरी लगायतका चोरी डकैतीमा संलग्नलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। जम्मा मुद्दा दर्ता हाम्रो 96 वटा भएको छ र कतिपय अवस्थामा चाहिँ चोरीको सामान पाइसकेपछि मानिसहरूले जारी दिने नमान्ने भएपछि अब हामीले त्यो चोरीसहित मान्छे ल्याएकोलाई त हामीले नर्मली मोबाइल सोबाइलहरू छोड्ने कुरो भएन होइन। उहाँहरूलाई पनि हामीले त्यो 96 वटा चोरीको मुद्दा गरेर 97 पक्रा गरेका छौँ। तर चोरीमा पक्राउ परिआएको तर पीडितले जारी दिन नमानेपछि अब उहाँहरूलाई हामीले अब यो अभद्र व्यवहार भन्ने जुन भन्छ यसमा 330 वटा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा जम्मा 400 जना मानिसहरू नियन्त्रणमा हुनुहुन्छ उहाँहरू। उहाँका अनुसार चोरीमा पक्राउ भए पनि मुद्दा दर्ता नभएर अभद्र व्यवहारमा 330 वटा मुद्दा दर्ता गरिएको छ, जसमा 400 जनालाई पक्राउ गरिएको बताइएको छ। पक्राउ गरिएका मध्ये 130 जनालाई कारबाही समेत गरिसकिएको
उहाँले बताउनुभयो। प्रहरी नायब परीक्षक गौतमका अनुसार चोरी मुद्दामा 25 जनालाई सिन्धुली कारागार, 9 जनालाई जलेश्वर कारागार र 2 जनालाई झुम्का कारागार पठाइएको छ। त्यस्तै अभद्र व्यवहार मुद्दाका 93 जनालाई सिन्धुली कारागार र 1 जनालाई जलेश्वर कारागार पठाइएको छ। यता जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न चोरी घटनामा संलग्न रहेको आरोपमा 27 जनालाई पक्राउ गरी सार्वजनिक पनि गरेको छ। अब इकोनोमिक न्यूज। नेपाल र चीन बीचको व्यापारिक नाका तातोपानी सञ्चालनमा आए पनि सडकको दुरवस्थाले दुर्घटनाको जोखिम बढाएको छ। लामो समयदेखि बन्द रहेको तातोपानी नाका वैशाख अन्तिमबाट दुवैतर्फ सञ्चालनमा आएको थियो, तर नेपालतर्फको 12 विषयदेखि नाकासम्मकै सडकको अवस्था दयनीय हुँदा दुर्घटनाको जोखिमका कारण नेपाली व्यवसायीहरूले आवश्यक सामग्री ओसार पसार गर्न सकेका छैनन्। पछिल्लो समय सडकको दुरावस्थाका कारण तातोपानी नाकाबाट व्यवसायीहरूले सामान आयात गर्नै छोडेका छन्। सडक राम्रो नहुँदा र तातोपानी नाकाबाट सामान नेपाल भित्र्याउँदा धेरै समय लाग्ने गरेकोले व्यवसायीहरूले अर्को नाकाबाट सामान आयात गर्ने गरेको गुनासो गरे। सडकको स्तरोन्नति र विस्तार हुन नसक्दा व्यवसायीहरूले वर्षेनी शास्ति भोग्नु परेको छ। तातोपानी क्षेत्र भौगोलिक रूपमा पनि विपदको उच्च जोखिममा रहेकोले वर्षायाम सुरु भएसँगै सडक मार्ग जीर्ण छ। नेपाल चीन जोड्ने नेपालको प्रमुख व्यापारिक तातोपानी नाका भए पनि सडक मार्गको समस्याले सधैँ ग्रसित छ। चीनसँगको व्यापारिक नाका तातोपानी जोड्ने मुख्य सडक बाढी, सुक्खा पहिरो लगायतका समस्याका कारण सधैँ भासिने गरेको छ। व्यवसायीहरूले सरकारले तातोपानी जोड्ने सडक मर्मतका लागि आवश्यक चासो नदिएको गुनासो गरेका छन्। 40 फुटको गाडी काठमाडौँ लगी नै राखेको छौँ जिनो तिनो, तर अझै यो बाटो राम्रो भएको खण्डमा चाहिँ यसलाई चाहिँ स्मुथ तरिकाले लिएर जान सकिन्थ्यो कि अब लानलाई गाह्रो तरिकाले लिएर गइराखेको छौँ। तर पूर्वाधार विकास भएको खण्डमा चाहिँ हामीले अत्यन्त राम्रोसँग लिएर जान सक्छौँ र बढी क्यापेसिटी लोड पनि गर्न सक्छौँ हामी। कारणले गर्दाखेरि विभिन्न एक्सिडेन्टका कुराहरू आइराखेको छ। सामानहरूको हाम्रो जति लागत लाग्नुपर्ने हो, बाटो स्मुथ हुँदाखेरिको लागत र बाटो चाहिँ कम हुँदाखेरिको लागत त अवश्य धेरै नै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि हामीलाई मात्रै होइन, अरू सबै यहाँको स्थानीय बासिन्दादेखि लिएर सबैलाई नै यो बाटो चाहिँ अहिले भयो भने चाहिँ राम्रो हुन्थ्यो सबैको लागि भन्ने मेन समस्या हो। अरू त्यस्तो सरकारले अरू यो पोर्टहरूमा गर्नुपर्ने हामीलाई सबै कुराहरू राम्रो नै छ, तर हामीलाई अहिले समस्या भनेको चाहिँ बाटोको नै हो कि अब बर्खायाम आउन लागेको छ, यसले बाटोले गर्दाखेरि रोकिन्छ कि भन्ने डर छ। त्यही नै हो बाटोको मात्र। सिन्धुपाल्चोकको 12 विषयदेखि तातोपानी नाकासम्मको सडक मार्ग सरकारले दीर्घकालीन मर्मत गर्न नसक्दा सधैँ जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने बाध्यता छ। दुई पहाड बीचबाट बग्ने भोटेकोशी नदीको किनार भएकाले पनि तातोपानी नाका जोड्ने सडकमा जोखिम बढी हुने गर्छ। व्यापारिक नाका भएकोले सामान बोकेर ठूला कन्टेनर सहज रूपमा गुड्न सक्ने अवस्था नहुँदा सडक दुर्घटनाको ठूलो जोखिम भए पनि अहिलेसम्म सरकारले उक्त सडकको स्तर उन्नति गरी दीर्घकालीन समस्या समाधानको उपाय खोज्न सकेको छैन। चीनबाट तातोपानी नाका हुँदै सामान आयात गर्ने व्यवसायीहरू नाकाको मुख्य सडक मर्मत नहुँदा सामान ढुवानी गर्न समेत समस्या भएको गुनासो गर्छन्। चाइनापट्टिको बाटो धेरै राम्रो छ। हाम्रो नेपालपट्टिको बाटो चाहिँ यो 12 विषय भन्ने यहाँबाट 23-24 किलोमिटर छ। त्यो 12 विषयबाट माथि यो हाम्रो बोर्डरसम्म चाहिँ बाटो एकदमै खराब छ। अब हाम्रो ठुलो गाडीहरू पनि गुड्न थालिरहेको छ, त्यसलाई एकदम असहज भइरहेछ। हामीले स्थानीय सरकार अनि केन्द्र सरकारले पनि पहल त गरिसकेको छ, बाटोको बजेट पनि छुटिसकेको छ भन्ने कुरा आइरहेछ। अब छिटोभन्दा छिटो बाटो बन्छ होला, तर अहिले चाहिँ एकदम असहज भइरहेछ गाडीहरूलाई धेरै मार पर्ने, हिँड्न नहुने, धुलो धेरै उड्ने त्यस्तो भएर भन्नुभयो। बर्खा लागेर चाहिँ अब सरकारले छिटोभन्दा छिटो बाटोलाई चाहिँ राम्रो बनाइदिनु भयो भने यहाँको जनतालाई अनि नाकालाई एकदम राम्रो सहजता हुन्छ कि जस्तो लाग्छ। त्यहीमै अब बाटो राम्रो हो भने व्यापार पनि अलिक धेरै बढ्छ कि जस्तो लाग्छ। बाटोको स्थिति अहिले यस्तो छ सर होइन, अब बर्खा लागिसक्यो सर, अब प्रायः जस्तो यहाँ चाहिँ अब धेरै गाह्रो हुन्छ सर। यो सानो एउटा गाह्रो हुने ठाउँ सर अब यही माथिपट्टि हो सर, अनि यो मुनिपट्टि यो पुलमा
पुल पनि सानो छ यो धरबी जस्तो छ सर होइन यो ज्यालेको भिरमा सर यो मुनिपट्टि ज्यालेको भिरमा प्रायः जस्तो उताबाट गाडी आयो भने यताबाट गाडी आयो भने यो साइड दिने ठाउँ छैन सर त्यहाँ यस्तो उताबाट गाडी आयो भने त ब्याकै गर्नुपर्छ सर अब गाह्रो छ नि सर अब माथि भित्तामै ठोकिन्छ सर त्यहाँ अब यति हाइट छ सर गाडी पनि होइन अन्त भित्तामै ठोक्छ कोही बेला त गाह्रो हुन्छ नि सर तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आउँदा सडकमा सवारी साधनको चाप बढ्ने तर सडकको अवस्था भने दयनीय छ। तातोपानी नाका सहज रूपमा सञ्चालनमा आए पनि सडक मार्गको अवस्था नाजुक र जीर्ण रहेका कारण सामान ढुवानीमा समस्या छ। कोदारी लोकमार्गको विभिन्न खण्डमा वर्षायाममा बाढी र भेलले सडक वर्षैपिच्छे क्षतिग्रस्त हुने गरेको छ। तातोपानी नाका जोड्ने 12 विषयदेखि नाकासम्मको सडक खण्ड व्यवस्थित बनाउन सरकारले दीर्घकालीन योजना बनाई सडकको समस्या समाधान गर्न आवश्यक देखिन्छ। अब इन्टरनेसनल न्यूज। नेपालको संसदमा सांसदहरूले बेला बखत विभिन्न चर्चाका गतिविधिहरू गरिरहेका हुन्छन्। कहिले तोडफोड त कहिले चर्को नाराबाजी हुने नेपालको संसदमा मात्र होइन अन्य देशमा पनि भइरहेका छन्। त्यसको पछिल्लो उदाहरण हो बोलिभियाको संसदमा भएको कुटाकुट। दक्षिण अमेरिकी देश बोलिभियाको संसदमा महिला सांसद बीच लात र मुक्का प्रहार गर्दै कपाल लुछालुछ भएको घटना बाहिरिएको छ। एक रिपोर्ट। बोलिभियाको संसदमा सांसदहरूबीच कुटाकुट भएको छ। दक्षिण अमेरिकी देश बोलिभियाको संसदमा महिला सांसदहरूबीच लात र मुक्का प्रहार भएको हो। बोलिभियन सांसदको कुटपिटको भिडियोमा महिला सांसदहरूले एकअर्कालाई लात हानेको र भुत्ल्याएको दृश्य देख्न सकिन्छ। केही महिला सांसदले ब्यानर च्यातिरहेको देखिन्छ। विपक्षी सांसदहरूले संसदभित्रै ब्यानर टाँसेर विरोध प्रदर्शन गरेपछि सत्तापक्षीय सांसद प्रतिरोधमा उत्रिँदा झडप भएको हो। संसद बैठकमा सत्तारूढ दलका मन्त्री एडुआर्डो डेल क्यास्टिलोले डिसेम्बरमा सान्ता क्रुज क्षेत्रमा गभर्नरको गिरफ्तारीबारे प्रतिवेदन प्रस्तुत गरिरहेको बेला झडप भएको हो। समाचार एजेन्सी एएफपीका अनुसार त्यसपछि विपक्षी नेताहरूले नाराबाजी गर्न थाले। विपक्षी नेताहरूले पनि मन्त्री क्यास्टिलोको तस्विर सहितका ब्यानरहरू प्रदर्शन गरेका थिए। ब्यानरमा आतंककारी मन्त्री समेत लेखिएको थियो। यसैबीच सत्तारूढ दलका सांसदहरूले ब्यानर च्यात्न थाले। यो देखेर करिब 20 सांसद आपसमा भिड्न थाले। भिडियोमा केही सांसदहरूले झडप रोक्न हस्तक्षेप गरेको पनि देखिन्छ। संसदमा मन्त्री एडुआर्डो डेल क्यास्टिलोले गभर्नरको गिरफ्तारी कानुनी भएको जिकिर गरिरहेका थिए। उनले विपक्षी नेता लुइस फर्नान्डो कामाचोको गिरफ्तारीलाई पनि कानुनी भएको दाबी गरिरहेका थिए। जब विपक्षी सांसदहरूले हङ्गामा गर्न थाले, डेल क्यास्टिलोले उनीहरूलाई कट्टरपन्थी हिंसात्मक काम गरेको प्रतिक्रिया दिएपछि विवाद झनै बढ्दै गएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी एनएसई काबा महिला भलिबल च्यालेन्ज कपमा किर्गिस्तानले मालदिप्सलाई पराजित गर्दै विजयी भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आज भएको खेलमा किर्गिस्तानले मालदिप्सलाई 3-0 को सोझो सेटले पराजित गर्दै विजयी भएको हो। किर्गिस्तानले मालदिप्सलाई पहिलो सेट 25-20, दोस्रो सेट 25-20 र तेस्रो तथा अन्तिम सेट 25-15 ले हराए। उक्त प्रतियोगिता अन्तर्गत नेपालले सेमिफाइनल खेलमा भोलि काजाकिस्तानको सामना गर्नेछ। नेपाल र काजाकिस्तान बीचको खेल अपराह्न 5 बजे सुरु हुनेछ। त्यस्तै भोलि नै हुने अर्को सेमिफाइनल खेलमा उज्बेकिस्तान र भारत आम्ने सामने हुनेछन्। उक्त खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी उक्त प्रतियोगितामा विभिन्न 8 राष्ट्रको सहभागिता रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
रेशम चौधरीको सजाय माफीको निवेदन शीतल निवासमा अध्ययन गरेपछि मात्रै निर्णयमा पुग्ने राष्ट्रपति कार्यालयको सङ्केत। गणतन्त्र दिवसमा कैद मिनाहा गर्ने सरकारको तयारी। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 गते तय। भारतीय विदेश मन्त्री जयशंकर र भारतका लागि नेपाली राजदूत शर्मा बीच भेट। देशको हितमा सम्झौता नगर्न विज्ञको सुझाव। संसदको चौथो ठुलो दल रासोपाको किचलो सतहमा समानुपातिक सांसद बनाउन 2.5 करोड बढी दिएको ढाका कुमारको आरोप। मुद्दा हालेर इरिटेट बनाएको रविको गुनासो। नेपाल र चीनको व्यापारिक उत्तरी नाका तातोपानी जाने सडक खण्ड जोखिमपूर्ण। आयात निर्यात खुले पनि सडक बनाउन ध्यानै पुगेन। ठूला कन्टेनर आवत जावतमै समस्या। र राजधानीमा जारी एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा किर्गिस्तानद्वारा मालदिप्स पराजित। नेपालले सेमिफाइनलमा भोलि काजाकिस्तानको सामना गर्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।